व्यवस्थापिका संसदको आइतबारको बैठकमा सांसदहरूले यातायात क्षेत्रमा रहेको एकाधिकार प्रणाली रोक्न माग गरेका हुन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले सरकारले नै यातायात क्षेत्रमा आलोपालो प्रणालीलाई प्रश्रय दिइराखेको आरोप लगाउँदै अहिले यातायात क्षेत्रको आलोपालो प्रणालीले देशभरका जनता पीडित भएको बताउनुभयो। त्यस्तै नेकपा एमालेका सांसद रामहरि सुवेदीले सरकार र यातायात व्यवसाय मिलेर जनतालाई दुःख दिने काम भइरहेको हुँदा यसलाई बन्द गर्न माग गर्नुभयो। सोही दलका यज्ञराज सुनवारले सरकार र यातायात व्यवसायले आलोपालो प्रणालीका नाममा एकाधिकार लादेर जनता हैरान भएको जिकिर गर्नुभयो। काठमाडौँबाट छुटेर गएर बिचमा रोकेर राखिएको छ, सयौँ यात्रीहरू अलपत्र परेर बसेका छन्। हजारौँ यात्रीहरू ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु, रामेछाप जाने बसहरू, खाद्यान्न लिएर गएका गाडीहरू, औषधि लिएर गएका गाडीहरू, पेट्रोल डिजेल ग्यासका गाडीहरू रोकिएर राखिएका छन्। सिन्डिकेटका नाउँमा सबै गाडीहरू जाने तर त्यसको रोड अनुमति पत्र लिएको छैन भन्ने नाउँमा ती सम्पूर्ण यात्रीहरूलाई अहिले खर्क जस्तो बनाएर बिचमा रोकिएर राखिएको छ। खाना नपाएर यात्रीहरू बसेका छन्। यो अवस्थामा एक्सिडेन्ट भएको नाउँमा सरकारले अहिले गाडी रोक्ने काम गरेको छ। सांसदहरूले सिन्डिकेटको नाममा जनताले पाएको दुःखप्रति सरकार गम्भीर नबनेको आरोप लगाउँदै सिट क्षमताभन्दा बढी यात्रु राख्न नदिने नियम लागू हुनलाई भने सकारात्मक बताएका थिए। सांसदहरूले यात्रुका आवश्यकता अनुसार बस सेवाको विस्तारको लागि रुट परमिट जारी गर्न आग्रह गर्दै बसको अभावमा यात्रु लुट्ने प्रवृत्ति बढेकोले यसप्रति तत्काल ध्यान दिन पनि सुझाव दिएका थिए।